बाँडेकै 4 किलो सबैजनाले खानु पर्यो नि त आमाले खाए जस्तै हामीले नि खानु पर्यो अरूले नि खानु पर्यो होइन फेरि पनि दिउँला भने चाय अति विपन्न र दैनिक ज्यालादारी भनेर क्राइटेरिया छुट्याएको छ र त्यसको लागि चाहिँ हामीले 3-4 दिन चाहिँ हामी त्यसको लागि नै किनभने त हामीसँग डाटा थिएन होइन डाटा सङ्कलन गर्नलाई हामी 3-4 दिन लाग्यो अनि नागरिक समाजका प्रतिनिधि अनि विभिन्न सामाजिक सङ्घ संस्थाका स्वयंसेवकको रूपमा हामीले आफ्नो भेग छुट्याएको छ हाम्रो वडामा 4-12 क्लस्टर छुट्याएको छ त्यो क्लस्टरमा पनि 5-5 क्लस्टर बनाएर हामी घर घर गएर उनीहरू दिनदिनै ज्यालादारी गर्ने हो कि होइन दिनदिनै काम गरेर खाने मान्छे हो कि होइन भनेर उहाँहरूलाई चाहिँ पहिचान गरेर हामीले फर्म भरेका छौँ र घरबेटीको पनि 7 नम्बर वडामा खाद्यान्न सामग्रीले कोही भोकै नरहनु होला भोकै रहनुहुन्छ भने वडामा सम्पर्क गर्नुहोस् भनेर हाम्रो वडा अध्यक्षज्यूले माइकिङ पनि गराउनु भयो। अहिले जुन तरिकाले हामीले राहत बाँड्दैछौँ त्यसमा दैनिक रूपमा ज्यालादारीमा काम गर्ने मात्र होइन हुने भएकाहरूले जुन 1-2 हप्ता आफ्नै पैसाले पनि खान पुग्ने मान्छेहरू पनि आएकोले हामीलाई यसलाई व्यवस्थापन गर्न गाह्रो भएको हो। जुन यो राहत वितरण तपाईँहरूले कसरी गरिराख्नु भएको छ? काठमाडौँ महानगरपालिका वडा नम्बर 7 वडा सदस्य निर्मला कुडासानी, मैले यो अहिले कोरोना भाइरसको महामारी फैलिरहेको विश्वको परिस्थितिमा नेपाल पनि आक्रान्त अवस्थामा भएको छ र अहिले हामीले काठमाडौँ महानगरपालिकाले ठुलो वडाको रूपमा हामीलाई 3 लाख रुपियाँ खाद्यान्नको लागि उपलब्ध गराउनु भएको छ होइन त्यसमा पनि हाम्रो हाम्रो यो 7 नम्बर वडामा विभिन्न सङ्घ संस्था दाताहरूले पनि खाद्यान्न सामग्रीहरू वितरण दिनुभएको छ काठमाडौँ महानगरपालिका 7 नम्बर वडा मार्फत त्यसलाई हामीले व्यवस्थापन गर्दै वितरण गरिरहेका छौँ। मापदण्ड कसरी निर्धारण गर्नुभएको छ यो रात दिने अलिकति साँच्चै नै मापदण्ड चाहिँ हामीले काठमाडौँ महानगरपालिकाले नगर कार्यपालिकाको बैठकबाटै निर्णय गरेको छ कि असहाय अति विपन्न र दैनिक ज्यालादारी भनेर क्राइटेरिया छुट्याएको छ र त्यसको लागि चाहिँ हामीले 3-4 दिन चाहिँ हामी त्यसको लागि नै किनभने त हामीसँग डाटा थिएन होइन डाटा सङ्कलन गर्नलाई हामी 3-4 दिन लाग्यो र 3-4 दिन चाहिँ हामीले आफ्नो टोलमा निम्न आय भएका दैनिक ज्यालादारीमा काम गर्ने र बस विपन्न परिवारहरू खोजेर हामीले डाटा कलेक्सन गऱ्यौँ र त्यसैको आधारमा अहिले हामीले खाद्यान्नहरू वितरण गरिरहेका छौँ। त्यो डाटा कलेक्सन गर्दाखेरि चाहिँ त्यति निष्पक्ष भएन भन्ने कुरा उठाएको छ के हो कुरा? साँच्चै पनि होला यो अति हामी अहिले अति समय पनि छोटो भएको छ होइन साँच्चै यो गहुँ पिँदाखेरि घुन पिसिएको अवस्था छ हामीले छोटो समयमा हामी पनि आँतिरहेका छौँ हामीलाई पनि कोरोना भाइरसको सङ्क्रमणको त्यति नै खतरा छ र यत्रो खतरा हुँदाहुँदै पनि हामीले आफ्नो टोलमा स्वयंसेवकहरू गठन गरेका छौँ भेगसँग विभिन्न सङ्घ संस्थाका प्रतिनिधि अनि नागरिक समाजका प्रतिनिधि अनि विभिन्न सामाजिक सङ्घ संस्थाका स्वयंसेवकको रूपमा हामीले आफ्नो भेग छुट्याएको छ हाम्रो वडामा 4-12 क्लस्टर छुट्याएको छ त्यो क्लस्टरमा पनि 5-5 क्लस्टर बनाएर हामी घर घर गएर उनीहरू दिनदिनै ज्यालादारी गर्ने हो कि होइन दिनदिनै काम गरेर खाने मान्छे हो कि होइन भनेर उहाँहरूलाई चाहिँ पहिचान गरेर हामीले फर्म भरेका छौँ र घरबेटीको पनि सिफारिस चाहिन्छ हामीले अनिवार्य गरेका छौँ। अब यो घरबेटीको पनि सिफारिस नहुने र अब यो फर्म भर्न छुटेकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र यो अलिकति यो कसैले पनि सिफारिस नगर्ने मान्छेले चाहिँ पाइरहेको छैन भन्ने गुनासो छ यसलाई कसरी एड्रेस हुन्छ? आफ्नो चाहिँ क्लस्टरमा मेरो चाहिँ मैजुवाल एरिया हेर्ने वडाबाट जिम्मेवारी पाएको छु मैले मैजुवाल एरिया पनि ठुलो छ जनसङ्ख्या घनत्व सबै कुरो ठुलो छ यो मैजुवालमा पनि यहाँ कोही व्यक्तिको नागरिकता पनि नभेटेको पाएँ कोही व्यक्तिलाई सिफारिस गर्ने नगर्ने मान्छेहरू पनि पाएँ घरबेटीले सही नगरिदिएको अवस्था पनि पाएँ त्यसमा मैले आफै जनप्रतिनिधिको हिसाबले मैले आफै पनि सही गरिदिएको छ सङ्घ संस्थाका यहाँ स्वयंसेवकको रूपमा खटिनु हुनुभएको छ उहाँहरूले पनि जिम्मेवारी लिएर सही गरिदिनु भएको छ त्यसरी राहत वितरण गरिरहेका छौँ। अब यो नयाँ राहत लिन चाहनेहरूले चाहिँ के गर्नुपर्छ कहाँ सम्पर्क गर्नुपर्छ यो अलिकति प्रश्न भनिदिनु। अब नयाँ लिनको लागि अहिले चाहिँ हामीले सबै साँच्चै भन्यो भने यहाँ आइरहनु भएको छ दिनदिनै बढिरहेको छ यो हामीलाई काठमाडौँ महानगरपालिकाले दिएको बजेटले नै हामीलाई पुग्दैन
विभिन्न संघ संस्थासँग पनि हामीले अब सहयोगको लागि हामीले आह्वान गर्नुपर्ने अवस्था आएको छ हैन काठमाडौँ महानगरपालिकाले पनि अब गर्दै जति गर्दै जानुहुन्छ त्यसको पुगेन भने हामी फेरि त्यसको लागि पनि बजेट तर्जुमा गर्छु भनिरहनु भएको छ काठमाडौँ महानगरपालिकाको मेयर विद्यासुन्दर साकेज्यूले पनि उहाँहरूले विभिन्न मिडिया मार्फत बैठक बैठकमा पनि भनिरहनु भएको छ र अब हामीले फेरि पनि विभिन्न सङ्घ संस्था र दाताहरूसँग पनि हामीले सहयोग मागिरहेका छौँ हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 वडा अध्यक्षज्यूले पनि त्यसै गरी सहयोगदाता गर्ने सहयोगीहरूलाई खोजिरहनु भएको छ सदस्यज्यूहरूले पनि खोजिरहनु भएको छ जो स्वयंसेवक भएर खटिरहनु भएको छ उहाँहरूले पनि दाताहरू खोजिरहनु भएको छ हामी उहाँहरूलाई जो यहाँ अहिले हामीले खाद्यान्न पाउनु भएन भने सिधै हामी वडा सदस्यज्यूहरूको अध्यक्षको सबैको हामीले कन्ट्याक्ट नम्बर सबैलाई टोल टोलमा उपलब्ध गराएका छौँ हामीले यो मिडिया मार्फत पनि हामीले आफ्नो नम्बरहरू प्रवाह गरेका छौँ सूचना पनि विभिन्न ठाउँमा टाँसेका छौँ हामीलाई सम्पर्क गर्नुहोला भनेर एक दिन त हाम्रो 7 नम्बर वडामा खाद्यान्न सामग्रीले कोही भोकै नरहनु होला भोकै रहनुहुन्छ भने वडामा सम्पर्क गर्नुहोस् भनेर हाम्रो वडा अध्यक्षज्यूले माइकिङ पनि गराउनु भयो त्यो दिन त हामीले साँच्चै नै 2025 मान्छे हाम्रो वडामा जम्मा पनि हुनुभयो लकडाउनको बेला थियो त्यो त्यति धेरै मान्छे आत्तिरहनु भएको रहेछ भोकै परिन्छ कि भन्ने त्यो देख्दाखेरि भोकै परिन्छ भन्ने एउटा अवस्था साँच्चै नै धेरै हुनुहुँदो रहेछ भनेर हामीलाई धेरै चिन्तित छौँ हामीले त अहिले वितरणै गर्ने हुने 20-25-30 लाख रुपियाँ पनि नपुग जस्तो छ तैपनि अब हामीले गर्दैछौँ संस्थाका दाताहरू खोजेर विभिन्न ठाउँमा हामीले सम्पर्क गरिरहेका छौँ महानगरपालिकाले नै केही गर्नुहुन्छ जस्तो लाग्छ होइन यहाँले यहाँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई केही शब्दहरू राखिदिनुभएकोमा साँच्चै नै हामी पनि यो कोरोना भाइरसमा खटिरहेका छौँ जनप्रतिनिधि दिन रात नभनिकन र पनि हामी पनि आत्तिरहेका छौँ यो यसलाई चाहिँ कसरी हुन्छ यो सरकारलाई पनि हामीले साथ दिनुपर्छ सरकारले लिएको नीतिलाई पनि हामीले सफल बनाउनुपर्छ मिडिया मार्फत सबै नेपाली जनताहरू सजग भएर आफू पनि सुरक्षित रहौँ लकडाउन भनेको साँच्चै नै जहाँ हो त्यहीँ बस्नुपर्ने हो तर पनि हामी जनप्रतिनिधिले आखिर जनताको जिम्मेवारी लिएका छौँ त्यो जिम्मेवारी हामीले अवश्य पनि तपाईँहरूको साथ सहयोग पायौँ भने हामीले पुरा गर्न सक्छौँ भन्दै सम्पूर्णलाई केयर गर्नुहोला सीमित स्रोत साधन मात्रै छ त्यो भएर चाहिँ यथेष्ट रूपमा बाँड्न सकिएन भनिया छ यो के हामीले रात बाँड्न नसक्ने नै हो हामीले रात बाँड्न नसक्ने होइन तर जो मान्छे दिनदिनै काम गरेर दैनिक ज्यालादारीमा काम गर्ने र कुनै कारणवश भोकै नपरोस् भन्ने व्यक्तिहरू खोज्या हौँ तर त्यो गर्दा गर्दै पनि अहिले जुन तरिकाले हामीले रात बाँड्दैछौँ त्यसमा दैनिक रूपमा ज्यालादारीमा काम गर्ने मात्र होइन हुने भएकाहरूले जुन 1-2 हप्ता आफ्नै पैसाले पनि खान पुग्ने मान्छेहरू पनि आएकोले हामीलाई यसलाई व्यवस्थापन गर्न गाह्रो भएको हो नत्र भने हामीले जुन ठाउँमा पनि नदोरियोस् भनेर हामीले फर्म फिलअप गराएका छौँ र त्यस्तै गरेर हामीले भरसक हुने खानेलाई चाहिँ नि राहत नपरोस् र जो व्यक्तिको लागि यो सरकारले घोषणा गरेको छ त्यही व्यक्तिलाई मात्र परोस् भनेर हामीले धेरै प्रयास गरिरहेका छौँ अब यो राहतलाई थप व्यवस्थित गर्न र थप अरू जनताको गुनासो सम्बोधन गर्न चाहिँ के कस्तो कार्यक्रम हुन्छ नयाँ थप राहत लिन चाहनेलाई चाहिँ कसरी यहाँ सम्पर्क गर्नुपर्छ यो अलिकति बताइदिनु यो हिजोसम्म हामीले राहत वितरण गर्दाखेरि झन्नै 1971 पुगिसकेको छ भने हामीले त्यति धेरै होला भन्ने चाहिँ सोचेको थिएन होइन त्योभन्दा अहिले चाहिँ हामीले चाहिँ कसो भने वडाभरिका मान्छे जो खानालाई गाह्रो छ त्यसलाई पुगोस् भनेर हामीले आह्वान गर्दाखेरि जुन तरिकाले अघि भने मैले त्यसरी आएकोले हामीले गाह्रो भएको हो तर यो बेलामा पनि नेपाली सचेत भएर यो कसको लागि ल्याएको हो भन्ने चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ यस्तो भयो भने चाहिँ हामीले यस्ता भनौँ विश्वभरि आएको महामारीलाई व्यवस्थापन गर्न सक्छौँ होइन भने यो मौका हो यो बेलामा सरकारले दिएको कुरा हामीले छोड्नु हुँदैन हामी सक्षम भए पनि पाउनुपर्छ भन्ने भयो भने चाहिँ यसले चाहिँ अझ नेपालीले धेरै दुःख पाउँछ जस्तो मलाई लाग्छ अब यो फर्म पाइएन भन्ने गुनासो छ यो चाहिँ अब कसरी एड्रेस हुन्छ यो फर्म चाहिँ हामीले भनौँ न अब अस्ति बाँड भनेदेखि नै बाँड्या हौँ होइन
तर पनि कसो भने अहिले त्यो मिसयुज भएको कारणले हामीले अलिकति यसलाई टाइट गरेका छौँ र त्यही पनि अब मान्छेहरूले भनौँ न अब फोटोकपी गर्ने ठाउँमा कलर फोटोकपी गरेर पनि ल्याइरहेको अवस्था छ र कलर फोटोकपी गर्नेहरूले पनि एउटा फर्मको 25 रुपियाँ लिएर बेचेको भन्ने कुरा छ त्यो हामीले अनुसन्धान गरिरहेका छौँ र त्यस्तो गर्नु हुँदैन जो पीडित छ त्यसलाई एउटा फर्मको लागि पनि 25 रुपियाँ तिर्नुपर्ने अवस्था आएको छ यसलाई चाहिँ नि हामीले अब एकचोटि यो एक चरण जुन जति फर्म आएको छ हाम्रो 2,500-3,000 जति पुग्छ जस्तो मलाई लाग्छ त्यसलाई चाहिँ व्यवस्थापन गरिसकेपछि अब चाहिँ खासै अझ पीडितहरू जुन दैनिक रूपमा कमाएर खानुपर्नेहरूलाई नै कसरी हामीले सेवा दिन सकिन्छ यो राहत दिन सकिन्छ भन्ने नै सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ अब यो आम ओडावासीलाई चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले के आह्वान गर्न चाहनुहुन्छ म आम जन यो ओडावासीको जनप्रतिनिधि भएको नाताले यस्तो बेलामा हामीले धैर्यतापूर्वक सरकारले लगाएको लकडाउनलाई सबभन्दा पहिला हामीले मान्नुपर्छ यो रोगको बारेमा मैले भनिराख्नु पर्दैन अहिले जुन तरिकाले दूरसञ्चारले एउटा राम्रो नमुना काम गरेको छ त्यसले नै सबैलाई त्यसले जनचेतना जगाउने काम गर्छ जस्तो मलाई लाग्छ होइन त्यो हिसाबले पहिला लकडाउनलाई हामीले पालना गर्नुपर्छ जस्तो मलाई लाग्छ अर्को कुरा चाहिँ हामीले यो बेलामा जति सक्छ त्यति चाहिँ सरकारले आह्वान गरेका कुराहरू र सरकारको मात्रै हामीले नेगेटिभ कुराहरू गरेर हुँदैन किनभने यदि भ्रष्टाचार गरेको यदि केही गरेको छ भने भोलि पनि हामीले खाता पाता खोल्न सक्छौँ तर अहिले चाहिँ हामीले जति सक्दो यो विश्वबाट नै यो कोरोना भाइरस विरुद्ध लडिरहेको अवस्थामा हामीले यसलाई सहयोग गरेर र आफूले अर्कोलाई सहयोग गरेर हामीले यसलाई व्यवस्थित गर्नुपर्छ जस्तो मलाई लाग्छ यो अझ सबभन्दा डरलाग्दो कुरा अहिले छिमेकी भारतमा जति पनि धेरै डरलाग्दो आँकडा आइरहेको छ यसले हामी जस्तो विकासोन्मुख देश र हाम्रो जस्तो खुला बोर्डर भएको देशलाई चाहिँ नि यसले अझ धेरै डरलाग्दो भइरहेको छ जस्तो मलाई लाग्छ सरकारले अझ पनि मेरो विचारमा वैशाख 3 गतेसम्म यो लकडाउन बढाउँछ जस्तो मलाई लाग्छ यसमा हामी सबैले साथ सहयोग दिएर यदि हामीले व्यवस्थापन गर्न सकेन आफू जहाँ बसेको छ त्यहाँ हामीले बसेर सबैले सबैलाई सहयोग गर्ने आफूलाई पनि सहयोग गर्ने र आफूले अरूलाई पनि सहयोग गर्ने भनेकै लकडाउनमा आफू सुरक्षित भएर बस्ने नै हो जस्तो मलाई लाग्छ र त्यस भएको कारणले हामीले वडाभरि औषधि छर्ने काम सकिसकेका छौँ एउटा हामीले वडाभरि नै हामीले भनौँ न कोही भोकै नरहन् भनेर एक चरणको राहत बाँड्ने काम करिब करिब आज सक्न लागेको अवस्था छ र त्यही हल्ला खल्लाले अहिले जुन पनि भनौँ न परिवारहरू जसको असल छ जो मोटरसाइकल चढेर हिँडेको छ ब्याङ्क ब्यालेन्स छ त्यस्तो मान्छेले पनि यो राहत लिइदिएकोले अलिकति हामीलाई त्यसमा राम्रो लागेको छैन यसमा चाहिँ नि हामी नेपाली सबैले बुझ्नुपर्छ कि यो बेलामा पनि हामीले सहयोग गरेन भने हामीलाई यो कोरोनाले छोड्ने छैन र हामीले यदि यो सन्देश यसलाई राम्ररी यो बेलामा हामी सचेत भएर राम्ररी लाग्यौँ र हामीले गरेको कुराबाट अरूले सिकोस् र यो यहाँ नेपाललाई त राम्रो नै हुन्छ भने विश्वमा पनि एउटा नमुना कोरोना भाइरसको सम्बन्धमा नेपालले व्यवस्थापन गरेको कुरा गयो भने त्यसले चाहिँ नेपालीको शिर नै उचो हुने हो जस्तो मलाई लाग्छ त्यही भएको कारणले सबै ओडावासी र देशवासी र अझ विश्वमै रहेका हामी नेपालीहरूले आफ्नो सुरक्षा आफैले गरौँ र अरूको सुरक्षाको लागि पनि हामी सेफ आफ्नै सुरक्षाका साथ सरकारले घोषणा गरेका कुराहरूलाई पालना गरौँ